It's too scary, man. Ram, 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 ram. ठिक छ, ठिक छ. यो त्यही हो अब खाजा खायो हैन लन्च भयो अब वी आर हेडिङ टुवर्ड्स द ट्रेल फर सुट मेबी हुन पनि सक्छ नहुन पनि सक्छ सो लेट्स सी देयर इज द टिम अनि अनफर्चुनेटली हाम्रो जयदाइको नि बाइकको टायर फ्ल्याट भयो सो वी हेभ टु लेफ्ट बाइक बिहाइन्ड एन्ड वी आर हाइकिङ लेट्स सी के हुन्छ लुक्स नार्ली अलिकति Look at this. Beer. हल्का फुल्का डर लागिरहेछ सो अब यो हेर्छ र अब त्यो भर्याङ हान्ने सोचमा सो लेट्स सी सक्नु सक्छ कि सक्दैन विल सी लेट्स ट्राई या बोय ल Coming! ठिक छ मेन गाह्रो यो अफ क्यामर छ के लडे ठिक छ नगरौँ ए ठिक छ एकैछिन 1 2 3 के भयो हजुर फोटोमा राम्रो नआउला नि त के हुनु तल झर्नेमा ड्रोन शट अब
चिप्लो रहेछ अलि दौडाउनु मिलेन अब फोटो अब भिडियोलाई चाहिँ स्लो हुन्छ ल तर काठमाडौँमा अझै कुदाउने नि यिनीहरू चाहिँ अब युज हुन्छ भने थाहा छैन तर अलिअलि राख्ने काठमाडौँमा अलिअलि त्यस्तै ट्रेल छ नि काठमाडौँको ट्रेल्सहरू मजाको छ नेक्स्ट टाइम चाहिँ त्यो चन्द्रगिरीको अस्ति झारेको सिङ्गल ट्र्याक चाहिँ उकाल्नु पर्ला जोसेर जय दाइ गाह्रो त छैन नि तल अँ भन्नु खोजे यतिकै भर्याङहरू हो नि त यस्तै हो रक गार्डन टाइप्स यो लास्टमा त ठुलो छ नि त लास्टमा भेरी वाइड अनि त्यहाँ घाम लाग्छ के अनि त्यहाँ चिप्लो छैन त्यहाँ चाहिँ मेन खतरा फोटो तनापुर के अरे टनटनाटन हो त्यहाँ चाहिँ माथि उक्लेको जस्तो अलिकति यस्तो हुइले हाने जस्तो हुन्छ नि त्यो ढुङ्गामा त्यस्तो ट्राई गर्नु पर्यो त्यहाँ चाहिँ फोटो आइरहेछ दाइ कताको हाम्रो फोटोग्राफर दाइ ए हो ए ल बबाल निक्लिस त कुरै सक्यो नि कुदाइ ठिक छ नि दाइ ठिक छ लावा कटा छ मरदे ओ भर्याङ्स कमिङ जस्तो छ नि त हात भाँचिन्छ हात भाँचिन्छ झन्डै त्यहाँ मेरो त लेन्स छ म जान्दिनँ भने ठिक छ हात यहाँ चाहिँ भिडियो हान्दिउँ बरु किन गोप्रो अन गरेर भर्याङ हान्दिउँ तलसम्म है यस्तो यस्तो हो म चाहिँ साइड वाइज जानु पर्ला जस्तो छ यो अलिक ग्याप ठुल्ठुलो छ ग्याप छोटो तल्लैसम्म भर्याङ छ ल केटा गोप्रो लायो हुन्छ ल त्यसै मन जाँदै गर्छु त बिस्तारै तिमी कहाँबाट जाने म यस्तो साइड हेर्दै म बिस्तारै आउँछु ओए रोक्यो यता ल्याडरै हाल्दै हुन्छ ठिक छ म बिस्तारै कट गर ए उता ल रेडी तिम्रो रेडी एक ल नाइस निकुज वाइल्ड राइडिङ गरिङ ल म चाहिँ सिधै है यता छेउ जान्छु साइकल त ठिकै बाइक चाहिँ गाह्रो क्या चिप्लियो नि फेरि साइकल जस्तै चिप्लिन्छ तर कन्ट्रोल गर्न गाह्रो गरुङ्गो भएर क्या रेडी हो गएँ त मौका आउँछ भन्दा ए होइन ए हुन्छ
गाह्रो छ यार यो त अति चिप्लो छ त्यो लेउला चिप्लो क्या हिलोको चिप्लो होइन लेउ चिप्लो डेन्जरस नेपालमा फिल्म सुटिङको चाहिँ यही गाह्रो है कुर्नी फेरि फर्किने रमाइलो छ तर पछि काम सकेपछि रमाइलो हो नि त फेरि फोटो हेरेर भिडियो हेरेर दङ्ग गर्ने No pain, no gain. Yep. Okay, coming. Oh, sure. No guys, I'll see you. छोड्ने चान्स छैन नि सही वाउ रहेछ यतातिर चाहिँ चिप्लो नि छ बवाल छ Yeah. कहाँ हो साह्रै टाढा रहेछ त अनि यहीँ हो जस्तो लागिरहेको थियो त तपाईँलाई त साइडबाट तिमीहरू जस्तो यो भनाङ गयो भने साइडबाट खिच्नु पर्यो के तिमीहरू यस्तो भएको के खालि अगाडि कि पछाडि होइन म बिस्तारै झार्दै गर्छु There is no plan. अब भर्याङ उकाल्ने चाहिँ छैन त्यति भित्र ल भर्याङ झारियो बिस्तारै बिस्तारै अब यहाँहरू चाहिँ कुदाउन सक्ला के मामा गाह्रो चाहिँ गाह्रो यार हो फेरि अर्को भर्याङ नि सक्यो गाह्रो छ यार हो ओके बिस्तारै बिस्तारै यता हाल्यो ओ बेटा बढ़िया बेटा क्या दौड़ाया तूने अरे ओ तो खतरा चिप्लो छ आम्मा
आम्मा दायाँ बायाँ ओइ कडा मजा आयो थाक्यो ए कडा नाइस अब एकछिन रेस्ट होला अनि त्यसपछि फेरि ब्याक टु सुट ल म जान्छु है भाइ दाइ पहिला धेरै है भिडियो खिच्नु पर्दैन अरे धेरै भिडियो खिच्नु पर्दैन अरे ल लड यो त नेक्स्ट लेभल चिप्लो घाँस अटाउमा त्यस्तो छैन मेरो ढुङ्गाहरू चिप्लो ओ यार त्यो त चिप्लै हो यस्तो भिड तल क्या भिड देखिरहेछ क्या ओ माई गड चिप्लो ओ यसलाई अब यस्तरी यस्तोले दिनुपर्छ क्या अनि पछाडिको टक्क घुस्ताएर कडा तरिकाले म त्यहाँबाट निक्लिसकेँ तर चिप्लो अति चिप्लो छ यार अति चिप्लो छ गाइज यार भिड ओ यार कति स्केरी है डर लाग्यो माई लर्ड डर लाग्यो जिन्दगीमा अनुभव गर्न पाइयो तर डर त लागिहाल्छ नि यस्तो हाइटमा यार ओ माई लर्ड Oh, no, no. Whoa, this is too scary, man. अति डर लाग्दो यार लेफ्ट साइडमा भिड छ पुरै है अनि क्या डर लाग्ने क्या ओ त्यो हाइटले गरेर क्या मलाई चाहिँ अलि हाइट देखेर डर लाग्छ यस्तो चिप्लोमा ओ यार ओर्नुपर्छ क्या चिप्लो छ त यार यो त ओ ठिक छ ओइ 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 पुरै ढुङ्गा त अति चिप्लो यार भनेको ढुङ्गै आयो राम ए ठिक छ अति डर लाग्यो यार अहिले ठिक छ ल यतिकोमा त एटलिस्ट सकिन्छ नि एकछिन त खुङखारै डर लागेको थियो यार ठिक छ हो झर्दैछौँ बिस्तारै डोडाउँदै म कुदाउने बाटो आउँदैछ हो यस आइया थाकिसक्यो आज केटाहरु अगाडि जाऊ हामी पछि आउँछु साइकललाई त भेट्न सकिन्न गाइज हैन म आफ्नो पेसमा कुद्छु फेरि अगाडि यत्रो लामो भर्याङ देखिरहेछ
मात्रै हैन ओहो तर कुदायो यार ठ्याक्क अड्क्यो के ठ्याक्क ढुङ्गामा अड्किँदा यस्तो चिप्लो ठाउँ यार है ओए मुभिङ रक्सहरू धेरै रहेछ क्या त्यही भएर ओइ त्यही भएर ट्याक्क मिलाएर लानु पर्यो सक्नु त सक्नु त सकिन्छ हैन तर यी अड्केर लड्ला भने डर के ल यस्तो अगाडि ब्रेक हानेर Oh yeah, hey. Oh, ambo. Barengan, धेरै भर्याङ मेन चाहिँ भर्याङ भएर टेन्सन हैन क्या यो भर्याङ चिप्लो भएर टेन्सन यस्तो चिप्लो छ यार घाँस घाँस जानु पर्यो हो केटाहरु गयो बिस्तारै घाँस भित्र नि ढुङ्गाहरू रहेछ नि त अरे या अरे या Yeah boys, nice one. So yeah. We are almost at the end. Now we go, we see, oh yes Niku, come on man. Nice! यति त म कुदाइहाल्छु नि This I can kudaings. Wait.
अब त्यहीँ हो त्यहाँबाट अनि हामी जिपज्याक कुरिन टार कति मजा आयो तर आज ओ भैया जी यार भाइ कति स्टिप छ गाइज यु क्यान सी है ओ सातै उडिसक्यो यार है अति थाक्यो क्या थाकेर धेरै कन्सन्ट्रेट गर्न सकेको छैन कि कता अफलाइन अफ ब्यालेन्स भइरहेछ कम बोय ए बोय लुक्स गुड नाइस ए Oh, nice. अब मेरो नि पालो Yo, Chris, come on, boy. Yeah, you get it. Yeah. Nice. Looks good. अब त पुगिहाल्यो नि ओ भाइ साहब यो होइन बात कहाँ छ मुर्गी के दाँत सय कडा जिस वाइफाई खै फेरि हो माइ लड हान्नु एउटा मिल्छ हुन्छ ल तिनैजना सँगसँगै म अगाडि लिड गर्छु के उनीहरू न त कुदिहाल्छ नि मलाई छोडेर भाङ्गो टिङ्गो जान्छ त Wait. What the heck, man? Oh my god. Yeah. आधे दुख्यो यार. Alright. Marcus. यार आज तिमीले यार आज हो फर्स्ट टाइम है आज त मै ड्यामेज भयो आज त
अब कुन जान्छ यता जान्छ कि सिधै जान्छ which one would you take यही कन्फ्युज अब यस्तो छ के सो अदर राइडरहरूको लागि पनि यता देखाउनु त क्यामेरा म भन्दैछु सरी सो फर अदर पिपल अल्सो होइन when you tired होइन डोन्ट ट्राई टु डु अदर थिङ्स के सो टेक इट इजी जस्ट चुज द बेस्ट लाइन होइन लाइक इजी लाइन है नट द बेस्ट लाइन इजी लाइन सरी बेस्ट लाइन भनेछु इजी लाइन होइन इजिली यु क्यान गो होइन सो डोन्ट ट्राई अदर थिङ्स के जुन हुन्छ नि या द्याट लुक्स कुल अर मेबी होइन त्यो यस्तो यस्तो भन्छ नि सो नेभर ट्राई होइन टायर्ड आज म अति टायर्ड भइसक्यो अलमोस्ट आई थिङ्क कति बज्दै almost 4-5 हुनु लाग्यो होला 4 o'clock so almost we are like 9 hours on the trail man it's not a joke अनि अरू बेला पनि राइडिङ गर्दा त्यस्तो हुन्थ्यो तर आज चाहिँ अति नै छ क्या अलमोस्ट लाइक 3-4 hours त फुल ट्रेलमै हो क्या अति त्यो ढुङ्गा चिप्लो भर्याङ अनि एज यु क्यान सी अन माई भिडियो सो म यो भिडियो लिन्छु दाइसँग पछि होइन त्यही हो यस्तै हो अब लास्टमा चाहिँ अब धेरै त्यस्तो गर्नु न अब त्यहाँ ठाउँ पुग्न लागिसकेको छ होइन सो कहिलेकाहीँ चाहिँ त्यही हो क्या सब राम्रो हुन्छ लास्टमा जित्ने बेला कहिलेकाहीँ हार्नु पर्छ नि त्यस्तै हुन्छ कि फेरि लाइफमा होइन त्यो भएर कहिलेकाहीँ बिस्तारै टक्क हेरेर बिकेफो जान यता जहान हे भन्छ नि त्यो इन्डियनमा त्यही मान्छेले 150 ल्याउँछ होला तिमीले त यो ठाउँमा त 500 ल्याइदिएन त्यो चाहिँ हो त म अब दङ्ग परिरहेको छु आई क्यान लाइक आई एम रियली एबल टु राइड दिस बाइक लाइक दिस You handled it well. I did it. So I am so proud of myself. यहाँनिर चाहिँ तिमी यता छेउबाट जाने हो कि राजेश म यहाँ सिधै जाउँ कि न सोचिरहेको तर सिधै अलिकति यो फेरि यस्तो धेरै खाल्टो देखेँ के यहाँ एउटा छ होइन अनि उ त्यहाँ एउटा छ के त्यो कालो रक तर यो त सक्छ होला तर मलाई मेन चाहिँ यहीँ अगाडि प्रब्लम होला जस्तो छ एक चाहिँ 12 वाक गरेर आउनु त पर्दैन मेरो गोप्रो के गर्नु त हेर त भिडियो खिचिरह सो आजको दिन बवाल भयो क्रिस त्यही हो बवाल भयो आज सो वी आर एट द एन्ड अफ द आवर सुट होइन बट not the end of our ride, end of our shoot. We still have to ride till to the Kurintar and यहाँदेखि अझै अब कुरिङ घाट पुग्छ अनि कुरिन्टार So you paddle? हामी अब फ्ल्याट अलिकति अप एन्ड डाउन हिल Oh my dog. हामी तान्छु नि अलिअलि ठेल्छु नि आई थिंक इट्स फ्ल्याट के भन्छ अरे भिडियो रेकर्ड भएर रहेछ अब थ्याङ्क यू सो मच के गर्ने गाह्रो हामी यहाँको ठाउँ चाहिँ मेरो औँला भएको ठाउँभन्दा ठ्याक्क यो डाँडामा रुखको पछाडि त्यहाँबाट आएको कहाँबाट देखिरहेको थियो हामीले आएको अलि भाइ डराउनुहुन्छ जस्तो छ आज 501 ध्वस्तै बनायो कडा ध्वस्तै त नभनु सबैजना खाजा खाँदैछ सो वी आर स्टिल मोर टु गो होइन विकास दाइको चाहिँ बाइक बनाउनु पाएन किनभने हामी अघि छुट्दाखेरि बाइकको चाबी यताउता भएछ सो हि इज गोइङ स्ट्रेट टु वेयर वी केम फ्रम के बिहान सो हामी चाहिँ हाम्रो अब छुट्टै जान्छ निकु म जय दाई र क्रिस हामी 4 जना चाहिँ छुट्टै जान्छौँ सो हामी चाहिँ कुरिन घाट निक्लेर नि कुरिन्टार सो या मजा आउनेवाला छ अब अझै बाँकी छ गाडी विकास दाई बिहान आएको बाटो जानुहुन्छ सो उहाँको बाइकमै छ अनि बाँकी हामी चाहिँ अब यहाँबाट सिधै कुरिन घाटबाट कुरिन्टार सो यहाँबाट जिब्राक रे सो मेरो गोप्रोको पनि ब्याटिसक्यो होइन मैले विकास दाईको गोप्रोबाट गरेर सो आई वान त्यो के धेरै स्पेस लिन चाहन्न सो त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ है गाइज अलवेज सपोर्टिङ मी तपाईँहरूले यति सपोर्ट गरिरहेको न छाउ यति सपोर्ट देखाइदिनु माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद एन्ड विल सी यु इन नेक्स्ट भिडियो एन्ड भ्लग